एक राज्य थियो। त्यो राज्यको एउटा अद्भुत व्यवस्था के थियो भने त्यो राज्यमा 1 महिनाको लागि प्रत्येक नागरिक राजा बन्न पाउँथे। प्रत्येक नागरिक, सबै नागरिकहरू आफ्नो पालोमा राजा बने अनि राजा बनेर उनीहरूले प्रचुर राज्य सुख भोगे 1 महिनाको लागि। अनि 1 महिनाको लागि राज्य सुख भोगेर फेरि उनीहरूको स्थिति पहिलाकै जस्तो हुन्थ्यो। सबैको यस्तै भयो। तर एउटा व्यक्ति जो थिए ती व्यक्ति चाहिँ अत्यन्त बुद्धिमानी रहेछन्। ती व्यक्तिलाई चाहिँ केवल 1 महिनाको लागि मात्र राजा बन्ने इच्छा भएन, सधैँभरिका लागि राजा बनेर बस्ने इच्छा भयो। अब त्यो व्यक्तिको भोलिपल्ट राज्य अभिषेक हुँदै थियो। अब त्यो व्यक्ति रातभरि सुत्न सकेन। उसले विभिन्न योजना बनाउन थाल्यो। अब के गरी हुन्छ, कसरी हुन्छ, म त्यो राज्यमा सधैँभरि राजा भएर बसौँ। त यस प्रकार दिमाग ख्याउँदा ख्याउँदा उसले एउटा जुक्ति फेला पार्यो। र त्यो जुक्ति कस्तो थियो थाहा छ? कृपया ध्यान दिएर सुन्नु होला। भोलिपल्ट उसको राज्याभिषेक भयो, त्यस राज्यको राजा भयो। राजा हुने बित्तिकै उसले के गर्यो थाहा छ? राजा हुने बित्तिकै उसले सम्पूर्ण सैनिकहरूलाई, सम्पूर्ण प्रहरीहरूलाई र सम्पूर्ण प्रजाहरूलाई दिन रात खटिएर आफ्नो लागि पर योभन्दा पनि ठुलो महल बनाउनको लागि भनेर आदेश दियो। अब राजाको आदेश पालना नगर्ने पनि कसरी? सम्पूर्ण सैनिक, प्रहरी अनि सम्पूर्ण प्रजाहरूले राजाको आदेश पालना गरे। रात रातभरि नसुतिकन भोग भोगे सबैले राजाको लागि भनेर छिटोभन्दा छिटो सुन्दर विशाल महल तयार गरे। अनि त्यसपछि राजाले आफ्नो यो राज्यको जति पनि ढोकुटी छ, सम्पत्ति छ, त्यो सम्पूर्ण राज्य कोषलाई पनि सैनिकहरू लगाएर त्यस राज्यमा सारे। अनि यी राजा यो राज्यमा भोग विलास गरेर बिताउँदैनथे। मानिसहरूले यो राजालाई गुनासो गर्ने गर्दथे, होइन यी राजा हुन् कि होइनन्, आफ्नो राज्यलाई वास्तै गर्दैनन् भनेर गुनासो गर्दथे। तर कहाँ, यो राजा त आफ्नो राज्य बनाउनको लागि भनेर दिनरात व्यस्त थिए। त्यसकारणले गर्दा यी राजा यो राज्यमा सुखभोग गर्दैनथे, सुरा सुन्दरी भोग्दैनथे। उनी त आफ्नो राज्य बनाउनको लागि व्यस्त हुन्थे। त यस प्रकार राज्यको जति पनि ढुकुटी छ, सम्पत्ति छ, त्यो सम्पूर्ण सम्पत्ति उनले आफ्नो नवनिर्मित राज्यमा सारे। हेर्नुहोस् है, किन म त राजा हुन् नि त, 1 महिनाको लागि भए पनि राजा हुन् नि, सम्पूर्ण शक्ति त छ नि, होइन? त सम्पूर्ण शक्ति प्रयोग गरेर उनले त्यो राज्यलाई स्थापना गरे। अनि त्यसपछि जति पनि सैनिकहरू छन्, प्रहरीहरू छन्, ती सम्पूर्ण सैनिक प्रहरीहरूलाई पनि यो राज्यबाट त्यो राज्यमा सारे। अनि त्यो राज्यको नाम पनि नयाँ राखे। अनि त्यसै गरी आएर यो राज्यमा जे जति थियो त्यो सारा कुरा त्यो नयाँ राज्यमा सारे। अनि अब भोलिपल्ट उनको राजकाज समाप्त हुँदै थियो। आज उनले राज्यमा आफ्नो राज्याभिषेक गराए र त्यो राज्यको राजा भए सधैँका लागि। हेर्नुहोस्, सधैँका लागि अब उनी राजा भएर बसे। अब कसैले उनलाई त्यहाँबाट निकाल्न सकेनन्। किन भन्दाखेरि अब त्यो राज्य पहिलाको राज्य होइन, त्यो राज्य नयाँ राज्य हो। अब ती राजा पनि नयाँ राजा हुन्। सम्पूर्ण प्रजाहरूले यस्ता बुद्धिमान राजा फेला पार्यो भनेर अत्यन्त खुसी मनाए। त प्रिय भक्त भागवत, यहाँहरूलाई यो कथा सुनाउनुको पछाडि ठुलो रहस्य छ। सबैले कृपया ध्यान दिएर सुन्नु होला। यो संसारमा 2 किसिमका व्यक्तिहरू छन्, एक विमुख र अर्को उन्मुख। विमुख भनेको भगवानबाट विमुख, भगवानबाट मुन्टो फर्काएकाहरू, र उन्मुख भनेको भगवानलाई प्रेम गर्ने, भगवत भक्तिमा लाग्ने वैष्णव सन्तहरू। यी 2 किसिमका जीवहरू छन्। अब त्यो राज्यसँग तुलना गरौँ। त्यो राज्यमा प्रत्येक नागरिकहरू 1 महिनाको लागि राजा बन्न पाउँदथे। त्यसै गरी आज यो संसारमा सबै मनुष्यहरू 1 जन्मको लागि भनेर राजा बनेका छन्। वास्तवमा यो मानव चोला भनेको सबैलाई राजा भन्ने अवसर हो। शास्त्रमा यो मानव चोलाको यति महिमागान गरिएको छ, यति महिमागान गरिएको छ कि यो मानव चोलाको महत्त्व जसले बुझ्दछ उसले यो मानव चोलाको पूजा गर्दछ।
यो मानव चोला प्राप्त हुनुभन्दा अगाडि हामीहरू सबै एकदमै गए गुज्रेका प्राणी पशु पंक्षीको योनिमा थियौँ। वास्तवमा यो भने पोस्ट हो, यो मानव चोला भनेको पोस्ट हो। कुनै समय हामी चौकीदार थियौँ होला अन्य पशु पंक्षीको शरीरमा, अहिले मानव चोला पाएर हामीहरू राजा बनेका छौँ। त यो संसारमा जति पनि मनुष्यहरू छन् उनीहरू सबैले एक जन्मको लागि राजा बन्ने अवसर प्राप्त गरेका छन्, मानव चोला प्राप्त गरेका छन्। यो कुनै चान्चुन पद होइन, चान्चुन अवसर होइन। जसरी त्यो 1 महिना आँखा चिम्लेर बित्दथ्यो त्यसै गरी यो एक जन्म पनि चुड्की बजाएर आँखा चिम्लेर बित्दछ। मनुष्यहरूलाई यो थाहा छैन। अनि जसरी ती मूर्ख मनुष्यहरू जो 1 महिनाको लागि त्यो राज्यको राजा बन्ने अवसर प्राप्त गर्दथे, उनीहरूले सुरा र सुन्दरी भोगेर बिताउँदथे, राज्य सुख भोगेर बिताउँथे। त्यसै गरी यी विमुख मनुष्यहरूले पनि 2 दिनको जिन्दगी हो, भोलि के हुन्छ कसो हुन्छ भोग गरौँ, मोज गरौँ, मस्ती गरौँ, जीने के है 4 दिन बाँकी है बेकार दिन, जाए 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 एक बार की जवानी फिर न आए भनेर यस प्रकार विमुखहरूले संसारमा भोग विलास गरेर बिताउँदछन्। र फेरि अब उनीहरूको स्थिति पहिलाकै जस्तो हुन्छ। जसरी 1 महिनाको लागि राजा बन्न पाएका ती व्यक्तिहरू 1 महिनाको राज्य सुख भोगेर फेरि उनीहरू पहिला जस्तो थिए त्यस्तै बन्दछन्। तर प्रिय भक्त भागवत जो प्रभु भक्त छन्, राधा कृष्णका भक्त छन्, उनीहरूको जीवन फरक हुन्छ। यद्यपि ती राधा कृष्णका भक्तहरूको मनमा पनि प्रचुर सुख भोग्ने इच्छा छ, तर पनि यो 1 महिनाको राज्यमा उहाँहरू सुख भोग्न चाहनुहुन्न। हेर्नुहोस् भक्तहरूको जीवन कस्तो हुन्छ। भक्तहरू त शाश्वत राज्य प्राप्त गर्न चाहनुहुन्छ र शाश्वत राज्यमै गएर सच्चिदानन्द जीवन बिताउन चाहनुहुन्छ। जुन राज्यलाई प्राप्त गरेर कहिले पनि जन्मनु नपरोस्, मर्नु नपरोस्, 84 को चक्रमा घुम्नु नपरोस्। भगवत गीतामा श्रीकृष्ण स्वयं बताउनुहुन्छ, किम पुनर्ब्राह्मण पुण्य भक्त राजर्ष यस तथा अनित्यम असुखम लोकम इमम प्राप्य भज सोमाम। हे अर्जुन, तिमी यो अनित्य अनि साथसाथै असुख सुख पनि छैन र साथसाथै अनित्य आज हो कि भोलि होको लोकमा आएका छौ। त्यसकारणले गर्दा मेरो भजन गर, मलाई प्राप्त गर भनेर भगवत गीतामा बताउनु भएको छ। हो यी राधा कृष्णका भक्तहरूले के गर्नुहुन्छ, अब यो संसारमा भुल्नुहुन्न। अब त्यो राज्य प्राप्त गर्नको लागि भनेर दिनरात नसुती भक्ति गर्नुहुन्छ, भजन गर्नुहुन्छ। जसरी त्यो बुद्धिमान राजाले रातभर नसुतिकन आफू पनि खटिन्छ, अरूलाई पनि खटाएर नयाँ राज्य बनाउनको लागि भनेर व्यस्त रहन्छ, हो किन? अब त्यो राज्यमा सुख भोग्दैन उनले, किन भोग्छ? किनभने त्यो त 2 दिनको राज्य हो। 1 महिनामा त ऊ त्यहाँबाट फेरि च्युत बन्छ, फेरि पहिलाकै जस्तो स्थिति प्राप्त हुन्छ। किन त्यो राज्यमा भुल्छ? भुल्दैन। हो त्यसै गरी जो राधा रानीका भक्तहरू हुनुहुन्छ उहाँहरू अब यो क्षणभङ्गुर संसारमा यो 2 दिनको राज्यमा भुल्न चाहनुहुन्न। यद्यपि सारा यो राज्यका वासीहरू चाहिँ यही 2 दिनको संसारमा रमाउन, भोग गर्न, मस्ती गर्न व्यस्त छन्। कहिले कहिले भक्तहरूलाई भन्ने पनि गर्दछन्, ए यिनीहरू के हो वैरागी बनेका छन्, ए भगवान भगवान भनेर हिँड्छन्, राधा राधा भनेर हिँड्छन्, हरे कृष्ण भनेर हिँड्छन् भनेर चाहिँ गुनासो गर्ने गर्दछन्। तर वास्तवमा यी व्यक्तिहरूलाई थाहा हुँदैन कि वास्तवमा नयाँ राज्य बन्दैछ, नयाँ राज्यमा सम्पत्तिहरू ट्रान्सफर हुँदैछ र शाश्वत राज्य प्राप्त गर्दै हुनुहुन्छ भक्तहरूले। र उहाँहरूलाई देखेर गिज्याउनेहरू अब फेरि पहिलाकै स्थितिमा फर्कदै हुनुहुन्छ। त मानव चोला भनेको चाहिँ प्रिय भक्त भागवत यो भनेको राजा बन्ने अवसर हो। राजा बन्ने अवसर, तर 1 महिनाको लागि, 1 जन्मको लागि। कति वर्ष लिएर आएका छौँ त्यति मात्रै हो। त्यसपछि त प्रिय भक्त भागवत फेरि कुकुर बन्ने हो कि बिरालो बन्ने हो, त्यो कर्मको फल त भोग्नु नै पर्छ। त्यसकारणले गर्दा जसले मानव चोला प्राप्त गर्नुहुन्छ अब उहाँहरू दिनरात नसुतिकन भक्तहरू एकदम व्यस्त रहनुहुन्छ। यद्यपि संसारमा उहाँहरूले न रोड बनाउने काम गर्नुभएको छ, न ठुल्ठुलो भवन बनाउने काम गर्नुभएको छ, न चन्द्रमामा जाने नै काम गर्नुभएको छ। गर्नुभएको छैन नि भक्तहरूले। भक्तहरू त खालि नाम जप्न व्यस्त हुनुहुन्छ। हेर्नुहोस्, हामीहरूले एउटा कुरा विचार गर्नुपर्छ, हामीहरूले त्यति कार्य गर्न छोड्नुहुन्न जुन जुन कार्यद्वारा त्यो प्रेम राज्य प्राप्त होस्, राधा रानीको चरण प्राप्त होस्, राधा कृष्णको त्यो दिव्य अनिर्वचनीय दिव्याति दिव्य धाम प्राप्त होस्, शाश्वत सच्चिदानन्द त्यो जगत प्राप्त होस्। ती कार्यहरू एउटा पनि कार्य छोड्नुहुन्न, कुनै पनि कार्य। कसैले भन्ला एकादशी व्रत गरेर प्राप्त हुन्छ, ठिक छ एकादशी व्रत गर्ने। कसैले भन्नु होला वृन्दावन धाममा खाली खुट्टा परिक्रमा गरेर, ल ठिक छ वृन्दावन धाम खाली खुट्टा परिक्रमा गर्ने। एउटा यस्तो कुनै कार्य पनि छोड्नुहुन्न
जुन कार्यद्वारा भगवानको धाम प्राप्त होस्। त भौतिकवादीहरूको विचार के हुन्छ, विमुखहरूको विचार के हुन्छ, मानव चोला प्राप्त गरेको छ यो 2 दिनको। भक्तहरू पनि त्यही विचार गर्नुहुन्छ कि यो 2 दिनको। हेर्नुहोस् समानता छ। विमुखहरू पनि यो 2 दिनको चोला हो, भक्तहरू पनि भन्नुहुन्छ 2 दिनको चोला हो। तर विमुखहरू के गर्दछन्, यो 2 दिनको चोला मोज मस्ती गरेर भोग विलास गरेर बिताउनु पर्छ, पाप कर्म गरेर बिताउनु पर्छ। त भक्तहरूको जीवन कस्तो हुन्छ, यो 2 दिनको जिन्दगी हो, यो 2 दिनको जीवनमा प्रचुर भन्दा प्रचुर भक्ति गरेर नाम जप गरेर भगवत प्रेममा लागेर चाहिँ बिताउनु पर्दछ। 1 सेकेन्ड पनि यो संसारी कार्यको लागि दिनुहुन्न। यस प्रकार बिताउनुहुन्छ त फरक छ। एक्सन इज द सेम बट एम इज डिफरेन्ट भन्छ नि। त प्रिय भक्त भागवत, अब आफै विचार गरौँ कि 2 दिनको जिन्दगी त हो, तर कसरी बिताउने? संसारमा भोग विलास गरेर जिन्दगी बिताउने र फेरि पहिलाकै स्थितिमा फर्कने कि ज्यादाभन्दा ज्यादा भगवान नामको रटान लगाएर ज्यादाभन्दा ज्यादा भक्ति कमाएर त्यो शाश्वत राज्य, शाश्वत प्रेम धाम प्राप्त गर्ने? अब कहाँ जाने? त्यो तपाईँ हाम्रो हातमा। कोही कोही व्यक्तिहरूले प्रश्न गर्ने गर्दछन्, तपाईँहरू काल्पनिक राज्यको लागि भनेर यस प्रकार भक्ति गरिरहनु भएको छ, त्यो त काल्पनिक राज्य हो राधा कृष्ण, तपाईँले देख्नु भएको छैन, हामीले देखेका छैनौँ। त प्रिय भक्त भक्त, ल ठिक छ, एकछिनको लागि त्यो काल्पनिक राज्य हो, यो कदापि हुन सक्दैन। सन्त महापुरुषहरूले गलत बताउनु भएको छैन, शास्त्रमा गलत लेखिँदैन। त्यो शाश्वत राज्य हो, नहुने प्रश्नै छैन। तर पनि कोही व्यक्तिले भन्न त्यो शाश्वत राज्य हो, त्यो शाश्वत राज्य हुन नसक्ने प्रश्नै छैन। तर पनि एकछिनलाई मानौँ ल, लेट अस सपोज त्यो राज्य छैन र यहाँ भक्तहरू चाहिँ दिन रात नाम जप गरेर बसिरहनु भएको छ, त्यो राज्यको कल्पना गरेर बसिरहनु भएको छ। ल एक दिन भक्तहरूको मृत्यु भयो र जो व्यक्तिहरूले यो संसारलाई सत्य मानेर बसेका छन्, संसारको भोग विलासलाई नै सत्य मानेर बसेका छन्, उनीहरूको पनि मृत्यु भयो। अब राधा रानीको प्रेम राज्यलाई परम सत्य मानेर भक्ति भजन गरेर भोग विलास रहित भएर जीवन बिताउने भक्तहरूले जीवनमा के गुमाउनु भयो त? ल के गुमाउनु भयो? के नोक्सान भयो उहाँहरूलाई? केही नोक्सान भयो? केही नोक्सान त भएन नि। अनि त्यसै गरी आएर यो संसारलाई सत्य, संसारको भोग विलासलाई सत्य, अनि राधा रानीको प्रेम राज्यलाई गलत मान्ने, मिथ्या मानेर संसारमा भोग विलास गरेर बिताउने व्यक्तिहरूले के पाए? उनीहरूको प्राप्ति के र प्रेमी भक्तहरूको गुमाइ के भयो? के गुमाउनु भयो उहाँहरूले? जीवन आनन्दले भक्ति गरेर बिताउनु भयो, हाँसेर नाचगान गरेर प्रेमपूर्ण जीवन बिताउनु भयो। त प्रिय भक्त भागवत, विमुख भयो भनेदेखि हामीहरूले केही पनि बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दा सद्गुरुको चरण आश्रय लिउँ, त्यो शाश्वत प्रेम राज्यको ज्ञान प्राप्त गरौँ। यो अशाश्वत, यो 1 महिनाको, यहाँ जतिसुकै राजा भएर बसे पनि, यहाँ ब्रह्माजीको पद प्राप्त गरेर बसे पनि यहाँ सुख हुँदैन, मृत्यु आउँछ, काल आउँछ, 84 को चक्करमा जानु पर्दछ, फेरि यी पशु पक्षी नरक यातना भोग्नु पर्दछ। यहाँको जीवन भनेको स्थायी जीवन हुँदै होइन। त जुन जीवन स्थायी छैन त्यो जीवनमा किन भोग विलास गरेर बिताउने? यो अस्थायी जीवनबाट स्थायी जीवन प्राप्त गर्नको लागि, अस्थायी राज्यबाट स्थायी राज्य प्राप्त गर्नको लागि हामी मेहनत गरौँ न, त्यसको लागि परिश्रम गरौँ न। त्यो पो बुद्धिमत्ता हुन्छ। जसरी त्यो बुद्धिमान नागरिकले, प्रजाले के गर्यो? उसले 1 महिनाको लागि राजा बन्ने अवसर प्राप्त गर्दाखेरि आफ्नो छुट्टै राज्य बनायो र सधैँभरिको लागि राजा भएर बस्यो। हो, हामी त्यस्तै बन्नुपर्छ। यो क्षणभङ्गुर राज्यको सहारा लिएर त्यो शाश्वत राज्य प्राप्त गर्नुपर्दछ। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।